सत्ता समीकरण फेरबदलको प्रयासका लागि एमाले कांग्रेसका दोस्रो तहका नेताहरू संवादमा। कान्तिपुर समाचारमा आज अवकाशपछि आफै विज्ञ हुने गरी शिक्षाका कर्मचारीले फेरे निर्देशिका। माथिल्लो अरुण आयोजनामा विश्व बैंकको 50 करोड डलरको प्रतिबद्धता। कुटपिटमा संलग्न नेभी संघका कार्यकर्ताको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट। हिसानको शैक्षिक मेला भोलिदेखि सञ्चालन हुने। अन्तर्राष्ट्रियमा अमेरिकी राष्ट्रपति बाइडेनले गरे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई व्हाइट हाउसमा स्वागत। र खेलकुदमा साफ च्याम्पियनसिपमा आज 2 खेल हुँदै। नमस्कार, अब मुख्य समाचार। दलहरू सत्ता स्वार्थमा केन्द्रित हुँदा सामाजिक न्याय र सुशासन ओझेलमा। नयाँ पार्टी पनि पुरानाको आलोचनामै समेत जनताको समस्यामा छैन ध्यान। कृषि अनुदान वास्तविक किसानसम्म पुग्न नसक्दा जग्गा बाँझो हुने क्रम बढ्दो। प्राविधिक अध्ययन बिना बनाइएका ओखलढुङ्गाका शीत भण्डार प्रयोगविहीन। काठमाडौँ महानगरले साउन 1 गतेदेखि 40 माइक्रोन भन्दा पातला प्लास्टिकका झोला प्रयोगमा रोक लगाउने। ललितपुरमा विद्युतीय सवारी खरिद गर्ने करदातालाई 5% कर छुट। एटलान्टिक महासागरमा 5 दिनदेखि हराइरहेको टाइटन पनडुब्बीको खोजी जारी। खोज क्षेत्रमा ध्वनि सुनिएकाले पर्यटक जीवित हुन सक्ने उद्धारकर्ताको भनाई। र आइसिसी विश्वकप ग्लोबल छनौटमा नेपालले आज वेस्ट इन्डिजको सामना गर्ने। विश्वकप जितिसकेको टिमसँग पहिलो प्रतिस्पर्धा। राजनीतिक दलको गतिविधि सधैँ सत्ताकै वरिपरि घुमिरहेको हुन्छ। सदनदेखि सार्वजनिक समारोहसम्म चर्का भाषण गरेर नथाक्ने दलका नेताहरूको व्यवहार भने नागरिकका समस्या समाधानमा जोडिन सकेका छैनन्। पुराना र आफूलाई स्थापित भन्नेदेखि नयाँसम्मका सबैको दलको ध्यान सस्तो लोकप्रियता कमाउनेमै केन्द्रित छ। सत्ता केन्द्रित राजनीति र नेताहरूको सस्तो प्रचारबाजीले जनताको जीवनसँग प्रत्यक्ष जोडिएका मुद्दा भने ओझेलमा मात्र परेका छैनन्, दलहरूमा जिम्मेवारी बोध पनि हराउँदै गएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला भनिएका दलहरूकै केही नेता मुछिएपछि शीर्ष नेतृत्व उनीहरूलाई जोगाउन लागि परेको भन्दै नागरिक स्तरबाटै विरोध भयो। त्यही प्रकरणमा जोडिएका अन्य केही नेता र संवैधानिक निकायका केही पदाधिकारी दलहरूकै दबावले अझै अनुसन्धानमा नतानिएको चर्चा भइरहेको छ। यो पछिल्लो प्रकरण हो। दलीय मिलोमतोमै ढाकछोप गरिएका थुप्रै प्रकरण छन्। नागरिकले दैनिक भोग्नु परेका समस्या समाधानमा भन्दा नेताहरूको ध्यान आफू र आफ्नालाई जोगाउन केन्द्रित हुने गरेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा व्याप्त व्यथिति, किसान र उद्योगीका समस्या तथा सरकारी सेवा प्रवाहमा देखिएको ढिलासुस्ती अन्त्य दलहरूको व्यवहारमा होइन, नारामा मात्रै सीमित छ। बजारको निगरानी गर्नुको सट्टा बिचौलियासँग मोलमोलाई गर्ने प्रवृत्ति पनि नेताहरूमा व्याप्त छ। राजनीतिकै आडमा हुने अपराधमा उन्मुक्तिको बाटो खोजी खोजी अपराधी छुटाउने खेल भइरहेका छन्। वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित गर्ने कुरा घोषणा पत्रमै सीमित छ। एमपीहरूले प्रश्न उठाउनुको अर्थ त्यो दलको इच्छा अनुसार र त्यो दलले अनुभूति गरेको कुरै उठाउने हो। तपाईले भने जस्तो केन्द्रीय स्तरमा त्यसको सम्बन्धमा गम्भीर छलफल नभए पनि जुन जुन जिल्लामा जनस्तरबाट उठेका प्रश्नहरू छन् त्यसलाई राम्रोसँग हाम्रा जिल्ला कार्य समिति जातीय संस्थाहरूले प्रतिनिधित्व गरेका छन्। दलको बैठक बसेको बेलामा त्यो विषयमा छलफल हुने हो। अनि अहिले संसदका पनि विभिन्न समितिहरू छन्, ती समितिका बैठकहरूमा पनि यी विषयमा छलफल छन्। कतिपयमा त हामीले आफैले पनि त्यो सम्बन्धित समितिको बैठक राख्न लगाएर छलफल गरेका छौँ। हाम्रो त दलीय व्यवस्था हो। दलहरूले एउटा धारणा बनाउने, त्यो धारणालाई संसदबाट कानुनमा परिणत गर्ने प्रकारको चाहिँ हुनुपर्ने हो। महाधिवेशनहरू र सम्मेलनहरूका ताका चाहिँ यी विषयहरूले प्राथमिकता पाउने गरेका छन्। तर नियमित बैठकहरूमा भने फेरि उही नियमित मात्रै प्रकारका एजेन्डा हुने र विशेष प्रकारका तपाईँले उठान गर्नुभएका जस्ता एजेन्डाहरू भएका छैनन्। राजनीतिक व्यवस्था परिवर्तन गर्ने दलहरूकै व्यवहारले व्यवस्थालाई नै विकृत गराउँदा समेत उनीहरूको चेत खुलेको छैन। सामाजिक न्यायदेखि सुशासनसम्मका विषयमा दलहरू चुक्दै गएका छन्। सत्ता पहिले के सेवा पहिले, यो चोइसको विषय छ। र राजनीतिक दलहरूले नेताहरूले सत्ता त लिने नै हो, तर रिझाएर सेवा दिएर आफ्नो उदारता देखाएर सेवा
यो गरेर गर्नुपर्नेमा नभएको हुनाले यस्तै विकृतिहरू बढिराखेका छ। पुराना दल काममा गम्भीर छैनन्। नयाँ दलहरू पनि सृजनात्मक काममा भन्दा पनि पुरानोको आलोचनामै अल्मलिएका छन्। त्यसैले नागरिकको जीवनसँग जोडिएका विषय प्राथमिकतामा नपर्ने गरेको विश्लेषकहरूको बुझाइ छ। दलहरूले राजनैतिक मुद्दामा मात्रै आफ्नो उपस्थिति बलियो देखाउन सक्ने, आफूले अरू विषयवस्तुहरूको निर्माण गर्न नसकेको एउटा त्यो देखिन्छ। अर्को, दल आबद्ध नेताहरू उहाँहरू चाहिँ कस्तो भयो भन्दा काम गरेर भन्दा बोलेर देखिने र सुनिने प्रवृत्ति हावी भयो र जनताले पनि त्यसैलाई पत्याइदिन थाले। त्यसले गर्दाखेरि नेताहरूले आफ्नो मूल कार्यभन्दा पनि पब्लिक कन्स्टिट्युएन्सीहरू निर्माण गर्दैतिर जाने र त्यो पब्लिक कन्स्टिट्युएन्सी पनि कस्तो भन्दाखेरि आफूलाई सुनिने वातावरण निर्माण मात्रै गरिने। देशलाई सधैँ राजनीतिक सङ्क्रमणमै राख्ने र त्यसबाटै निश्चित स्वार्थ परिपूर्ति गर्ने ध्येयबाट दल र तिनका नेताहरू माथि नउठेसम्म सुशासनको विषय सधैँ नारामै सीमित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हेम प्रसाईका साथ अवतार राई र दीपक आचार्य, काठमाडौँ। प्रतिनिधि सभामा विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत बजेटमाथि छलफल चलिरहेको छ। सांसदहरूले बजेटमा सुझाव मात्रै दिइरहेका छैनन्, त्रुटि पनि औल्याइरहेका छन्। तर आफ्नो मन्त्रालयमाथिको बजेटमा छलफल चलिरहँदा विभागीय मन्त्रीहरू बैठकमै नबस्ने क्रम बढेको छ। यतिसम्म कि सभामुखले रुलिङ गर्दा समेत विभागीय मन्त्री बजेट पुस्तिकामा देखिएका त्रुटि सच्याउन तयार छैनन्, जसले मन्त्रालयगत छलफलको औचित्यमाथि प्रश्न उठ्नुका साथै सम्बन्धित मन्त्री कति गम्भीर छन् भन्ने देखाएको छ। समग्र बजेटमाथिको सैद्धान्तिक छलफलपछि जेठ 32 गतेदेखि प्रतिनिधि सभामा मन्त्रालयगत छलफल चलिरहेको छ। तर छलफलमा विभागीय मन्त्री नै अनुपस्थित हुने गरेका छन् भने केही मन्त्री एकैछिन बसेर निस्कने गरेका छन्। मन्त्रालयगत छलफलको पहिलो दिन युवा तथा खेलकुद, वन तथा वातावरण र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विनियोजन शीर्षकमाथि छलफल हुने कार्यसूची थियो। 9 जना सांसदले तीनवटै मन्त्रालयको बजेटमाथि झन्डै 1.5 घण्टा धारणा राखेपछि बल्ल खेलकुद मन्त्री डिकबहादुर लिम्बू संसदमा अनुपस्थित रहेको पत्ता लाग्यो। मन्त्रीको अनुपस्थितिले चलिरहेको बैठकको कार्यसूची नै परिवर्तन गर्नु पर्यो। युवा तथा खेलकुद मन्त्रीजीको उपस्थिति नरहेको कुरामा जे कुराहरू उठ्यो, त्यसले गर्दाखेरि आजको कार्यसूचीमा रहेको युवा तथा खेलकुद मन्त्रालय सम्बन्धीको विषयलाई कार्यसूचीबाट हटाएर बाँकी 2टा मन्त्रालयको नियमित अगाडि लाने कुराहरूको लागि म निर्देश गर्दछु। त्यस्तै मङ्गलबारको बैठकमा शहरी विकास, खानेपानी, अर्थ र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बजेटमाथि छलफल भएको थियो। छलफलमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले शुद्ध पानी पिउनका लागि बजेट कहिले विनियोजन हुन्छ भनेर खानेपानी मन्त्रीलाई प्रश्न सोधिन्। तर मन्त्री महेन्द्र यादव त्यहाँ थिएनन्। यादव आफ्नो मन्त्रालयको बजेटमाथि छलफल चलिरहँदा बैठकबाट बाहिरिँदै थिए। खानेपानी मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। मैले यहाँ खानेपानी मन्त्रीज्यूलाई देखिरहेको छैन, तर भिडियो हेर्नुहुन्छ भन्ने मैले विश्वास लिएकी छु। खानेपानी मन्त्रीज्यूलाई म प्रश्न सोध्न चाहन्छु, शुद्ध पिउने पानीको लागि कहिलेबाट बजेट विनियोजन हुन्छ? बैठकमा मन्त्रालयगत छलफल चलिरहँदा विभागीय मन्त्री नै उपस्थित नहुँदा छलफलको प्रभावकारिता नहुने सांसदहरूको भनाइ छ। सदनलाई जे गरे पनि हुन्छ, संसदलाई जसो गरे पनि हुन्छ भन्ने कार्यशैली उहाँहरूले देखाइरहनु भएको छ। त्यो प्रकारको रवैया देखाइरहनु भएको छ। यो बेठिक कुरा हो। पहिले बजेटमा छलफल हुँदाखेरि सम्बन्धित मन्त्रालयका कर्मचारीहरू, सचिवहरू हुन्थे, मन्त्रीहरू हुन्थे। अहिले कमसेकम उनीहरूको अभावमा यो कुरालाई कसले टिप्पणी गरेको छ त? हामीले बोल्ने आखिर त्यसमा कमा र फुल स्टप पनि चेन्ज नहुने र हामीले खालि कर्मकाण्डी रूपले आफ्ना अभिव्यक्तिहरूलाई राखेर मात्रै त हामीले मुलुकले सोचेको ठाउँमा हामी जान सक्दैनौँ। मन्त्रालयले तयार पारेको बजेट पुस्तिकामा त्रुटि पनि उत्तिकै छन्। हुँदै नभएको ठाउँको नाम राखेर बजेट विनियोजन गर्नेदेखि प्रदेशको नाम पनि मन्त्रालयले आफू खुसी राखेको पाइएको छ। शहरी विकास र पर्यटन मन्त्रालयको पुस्तिकामा प्रदेशको नामकरण हुनुभन्दा पहिलेकै नम्बर राखिएको छ। सभामुखले नै त्रुटि सच्याउन निर्देशन दिँदा पनि मन्त्रालयले सच्याएका छैनन्। यसलाई अब संसदबाट पुनः चाहिँ लेखन गरी ल्याउनु कुरा भएको छ। लेखेर ल्याउँछ, प्रिन्टिङमा होला केही समस्याहरू। पुरानो योजनाहरू नै यथावत हुँदाखेरि पुरानो योजना राखिन्छ होइन। नयाँ योजनाहरूमा पनि त्यो नाम कहीँ मिस्टेक भएको छ, त सुधारिन्छ। त्यो
सरकारले पेश गर्ने र संसदले पारित गर्ने बजेट 1 वर्षको कानुन पनि हो। बजेट जस्तो संवेदनशील दस्तावेजमा पनि सरकारकै तर्फबाट त्रुटि हुनु गम्भीर विषय हो। बजेटमाथिको छलफलमा उपस्थित नहुनु तथा त्रुटि सच्याउन तयार नहुनु मन्त्रीहरूको गैर जिम्मेवारपन पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे र अञ्जना लामिछाने, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र साउन 1 गतेदेखि 40 माइक्रोन भन्दा पातला प्लास्टिकका झोलाको प्रयोगमा प्रतिबन्ध लगाउने भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै महानगरका प्रमुख बालेन्द्र शाहले वातावरण व्यवस्थापन सम्बन्धी कार्यनीतिमा प्लास्टिक तथा प्लास्टिकबाट बन्ने सामग्रीमा प्रतिबन्ध लगाइने बताएका हुन्। उनले प्लास्टिकका फूलगुच्छा उत्पादन, बिक्री वितरण र आयातमा समेत रोक लगाइने जनाए। यस्तै महानगरले नदी सरसफाईलाई स्वर्णिम योजनाका रूपमा सञ्चालन गर्ने जनाएको छ। दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनका लागि आगामी आर्थिक वर्षभित्र ठोस योजना ल्याई प्राथमिकताका साथ कार्यान्वयन गर्ने महानगरको नीति छ। महानगरको फोहोर व्यवस्थापनमा रहेको लामो समयदेखिको अन्योललाई अन्त्य गरी आगामी आर्थिक वर्षभित्र ठोस योजना सहितको दिगो समाधान कार्य प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। यस्तै महानगरले धुलो रहित काठमाडौँ, आधुनिक प्रविधि सहितको अपाङ्ग मैत्री भौतिक पूर्वाधार निर्माण, संस्कृति तथा सम्पदाको संरक्षण लगायत योजना पनि नीति तथा कार्यक्रममा समावेश गरेको छ। उक्त प्रस्तुत कार्यक्रम शुक्रबार नगरसभामा छलफल गरेर पास गरिने जनाइएको छ। ललितपुर महानगरपालिकाले सिस्नेरी खोलाको पानी ललितपुरका बासिन्दाको घर घरमा पुर्याउन पहल गर्ने भएको छ। ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा सिस्नेरी खोलाको पानी ललितपुर ल्याउन सम्बन्धित निकायसँग समन्वय गर्ने जनाएको हो। यसैगरी ललितपुर महानगरपालिकाले फोहोर मैला सङ्कलनका लागि लिँदै आएको दस्तुरलाई वातावरण संरक्षण शुल्कको रूपमा लिने र पुनरावलोकन पनि गर्ने जनाएको छ। महानगर प्रमुख श्रीबाबु महर्जनले विद्युतीय सवारी साधन खरिद गरेको बिल पेश गर्ने करदातालाई 5% कर छुट दिइने समेत घोषणा गरेका छन्। यस्तै ललितपुर महानगरपालिकाको भवन निर्माणको स्वीकृति दिँदा नै निश्चित मापदण्ड बनाएर एक घर एक भोटको अवधारणा लागू गर्ने नीति लिएको छ। समाचार अझै बाँकी छ। सामुदायिक विद्यालयको शिक्षण सिकाइमा सुधार गर्ने उद्देश्यले सरकारले विद्यालय सुपरिवेक्षण तथा पेशागत सहायता निर्देशिका जारी गरेको छ। शिक्षा मन्त्रालयले जारी गरेको निर्देशिकामा विद्यालयको निरीक्षण तथा सुपरिवेक्षणका लागि प्रत्येक स्थानीय तहमा स्रोत विज्ञको व्यवस्था गरिएको छ। खस्किँदै गएको सामुदायिक शिक्षाको स्तर सुधार र पहुँच अभिवृद्धि गर्दै शिक्षकको पेशागत विकासमा सहजीकरण गर्ने उद्देश्यले सरकारले सुपरिवेक्षण तथा पेशागत सहायता निर्देशिका जारी गरेको हो। विद्यालय शिक्षाको अधिकार स्थानीय तहमा गएपछि देशभरका 35,000 विद्यालयको नियमन, अनुगमन र तालिम जस्ता गतिविधि थप्प छन्। संहिता अघि देशभरका 29वटा तालिम केन्द्र, 1053 स्रोत केन्द्र र 46 वटा अगुवा स्रोत केन्द्र थिए। विद्यालय शिक्षामा नयाँ पाठ्यक्रम लागू भए पनि शिक्षकहरूलाई तालिम भन्ने दिइएको छैन। तालिम अनुगमनको अभावमा सिकाइ स्तर खस्केको शिक्षा मन्त्रालयको बुझाइ छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको विज्ञान, गणित, नेपाली, अङ्ग्रेजी लगायतका विषयहरूको सिकाइ परीक्षणमा कमजोर देखिएको छ। त्यसैले शिक्षकहरूको क्षमता अभिवृद्धि गर्न योग्य र सक्षम स्रोत विज्ञको व्यवस्था गरी प्रभावकारी परिचालन गर्ने मन्त्रालयको योजना छ। विद्यालयलाई सिकाइ उपलब्धि वृद्धि गर्ने योजना निर्माण गर्न लगाई महिनामा कम्तीमा 10वटा विद्यालयको निरीक्षण गर्ने, उपचारात्मक र पृष्ठपोषणका लागि पहल गर्ने निर्देशिकाको लक्ष्य छ। विद्यार्थीको पठन पाठन र शिक्षकको चाहिँ सुधारका लागि चाहिँ नि उनले चाहिँ एक्सन रिसर्च गर्नुपर्छ। स्कुल बेसमा टिचरले भन्यो, शिक्षकले त्यो एक्सन रिसर्च कसरी गर्ने हो, रिसर्च क्वेसन कसरी बनाउने हो, त्यसलाई विद्यार्थीलाई कसरी त्यसमा इन्भल्भ गर्ने हो, त्यो पढाइ र अनुसन्धानलाई कसरी सँगसँगै लाने हो भन्ने कुरा त शिक्षकले जाने ठाउँमा त ठिक छ। निर्देशिका जारी भए चाहिँ यो अनुसार काम गर्न सबै स्थानीय तहहरूले सक्छ। त्यो मानेमा तुरुन्तै पनि हामी चाहिँ यो जान्छ। सम्बन्धित स्थानीय तहको शिक्षा तथा विद्यालय सुधार योजना निर्माणसँगै शिक्षकको पेशागत विकासमा कार्यमूलक अनुसन्धान गर्ने योजना अघि सारिएको छ। यसबाट सामुदायिक शिक्षाको स्तर सुधारमा
टेवा पुग्ने शिक्षक र विषय विज्ञहरूको अपेक्षा छ। स्रोत व्यक्ति भन्दा चाहिँ यो विज्ञले चाहिँ विद्यालयको हरेक गतिविधिलाई चाहिँ उकास्नको लागि सफल बनाउँछ। विद्यालयहरूमा चाहिने कार्यरत शिक्षकहरूलाई चाहिने पेशागत विकासको लागि अथवा शिक्षण सिकाइ क्रियाकलापमा परेका समस्याहरू सुधारको लागि पक्कै पनि सहयोग नै गर्नेछ। शिक्षकहरूलाई तालिम प्रदान गरी क्षमता अभिवृद्धि गर्ने निर्देशिकामा उल्लेख छ। स्थानीय तह र सङ्घीय निकायबीच समन्वय गरी शिक्षण सिकाइमा सुधार गर्ने उद्देश्यले ल्याइएको योजनाको प्रभावकारी कार्यान्वयनको आवश्यकता रहेको जनप्रतिनिधि बताउँछन्। यसले चाहिँ साँच्चैकै विद्यालय सुधार गर्नको निमित्त टेवा पुर्याउँछ। यो स्रोत विज्ञ व्यक्तिको जुन उहाँको विज्ञता छ त्यो विज्ञता भनेको हाम्रो जननिर्वाचित व्यक्तिहरूमा त्यस्तो किसिमको विज्ञता हुँदैन। निर्देशिका कार्यान्वयनले सामुदायिक विद्यालयका विद्यार्थीको शिक्षण सिकाइमा सुधार ल्याउन सहयोग पुग्ने सरकारको विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, विद्यार्थीको सिकाइ स्तर बढाउन के गर्नु पर्ला? ए. शिक्षकलाई तालिम, बी. नियमित अनुगमन र सी. पर्याप्त पूर्वाधार। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँ महानगरपालिकाले बन्द गराएको कान्तिपुर हिसान शैक्षिक मेला नरोक्न उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको छ। दुवै पक्षको सुनवाईपछि न्यायाधीश द्वय टेक प्रसाद ढुङ्गाना र रमेश ढकालको संयुक्त इजलासले कान्तिपुर हिसान शैक्षिक मेला बन्द नगर्न अन्तरिम आदेश दिएको हो। गत जेठ 32 गते शैक्षिक मेला सुरु भएकै दिन महानगरपालिकाले बन्द गराएको थियो। महानगरसँग कुनै समन्वय नगरिएको भन्दै मेयर बालेन्द्र शाहले मेला बन्द गराएका थिए। त्यसविरुद्ध उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसान अदालत गएको थियो। अदालतको पछिल्लो आदेशले मेला पुनः सञ्चालन गर्ने बाटो खोलेको छ। हिसान शैक्षिक मेलामा 75वटा शैक्षिक संस्थाले स्टल राखेर विद्यार्थी तथा अभिभावकलाई शैक्षिक परामर्श दिइरहेका थिए। अदालतको आदेशसँगै हिसानले शुक्रबार 8 गतेदेखि 3 दिनसम्म मेला सञ्चालन गर्ने जनाएको छ। अदालतले मेला सञ्चालनलाई अनुचित रूपमा अवरोध गर्ने र सामग्रीहरू कब्जामा लिने महानगरको कार्य प्रथम दृष्टिमा नै वैध मान्न नसकिने आदेशमा उल्लेख गरेको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। कृषि पेसामा आकर्षण बढाएर कृषिजन्य उत्पादकत्व वृद्धि गर्न सरकारले वर्षेनी अर्बौं रुपैयाँ अनुदान दिँदै आएको छ। यस्तो अनुदान रासायनिक मल, बेउ, औजारमा दिने गरिएको छ। कृषि कर्जाको ब्याजमा समेत सहुलियत दिने सरकारको नीति छ, तर अनुदान वास्तविक किसानसम्म नपुग्दा कृषि उत्पादन बढ्न सकेको छैन। फलस्वरूप खाद्यान्न तथा तरकारी आयात उच्च हुँदै गएको छ। आखिर किन प्रभावकारी हुन सकेको छैन सरकारले वितरण गर्ने कृषि अनुदान? सरकारले रासायनिक मलमा 59% को हाराहारीमा अनुदान दिन्छ। चालू आर्थिक वर्षका लागि 31 अर्ब 80 करोड 33 लाख कृषि अनुदान छुट्याएकोमा 23 अर्ब 88 करोड रासायनिक मल र बिमातर्फ 76 करोड विनियोजन भयो, जसमध्ये 16 अर्ब 95 करोड 36 लाख बाँडिसकिएको छ। यसबाहेक कृषि बिमाको 80% शुल्क त सरकारले नै तिरिदिने गरेको छ, जस बापत यस वर्ष 95 करोड 3 लाख भुक्तानी भएको छ। सरकारले कृषि अनुदानमा यति धेरै खर्च गरे पनि कृषकहरूको पेशागत पलायन रोकिएको छैन भने वैदेशिक रोजगारीका कारण जमिन बाजिने क्रम पनि बढ्दै गएको छ। अनुदान दिने जुन चाहिँ कार्यविधि थियो त्यसलाई चाहिँ अलि राम्ररी नै परिमार्जन गर्नुपर्ने आवश्यकता छ। पहिलो काम चाहिँ त्यो गर्ने, त्यसमा हामी अब सुरु पनि गर्दैछौँ। नयाँ बजेटको जुन चाहिँ वितरण गर्ने समय हुन्छ त्योभन्दा अगाडि चाहिँ त्यो गर्ने भनेर भनेका छौँ। अनि त्यसबाट अलिकति कन्ट्रोल गर्न कोसिस गर्छौँ। यो अबको चाहिँ अब विगतमा भएका दुरुपयोगको चाहिँ छानबिन गर्नुपर्ने छ। खेती गर्न चाहनेलाई सरकारले सहुलियत दरमा कृषि कर्जा पनि उपलब्ध गराउँदै आएको छ। सरकार आफैले कृषिमा 5% ब्याज अनुदान दिन्छ। ब्याज अनुदानमा मात्रै सरकारले अहिलेसम्म 22 अर्ब खर्चिसकेको छ। तर 5 वर्ष अघि 60% जनसङ्ख्या कृषिमा आत्मनिर्भर रहेकोमा यो सङ्ख्या अहिले 50% मा झरेको छ। लगानी गर्नुपर्ने चाहिँ किसानको खेतबारीलाई मलिलो बनाउन, उत्पादनशील बनाउन लगानी गर्नुपर्ने, ताकि उसको वर्षैभरि उत्पादन भइराखोस्।
उसलाई सहायता खेती लगाउनलाई हुनुपर्ने, यदि अनुदान हो वा अरू सहयोग हो भने पनि कृषि प्रविधिमा हुनुपर्ने, बिउमा हुनुपर्ने, उसको बजारमा हुनुपर्ने। अब त्यतातिर चाहिँ हेऱ्यो भने आधा पनि रकम छैन, आधा चाहिँ उसले केमा हाल्यो, माटो मार्ने बिखमा हालिदियो। त्यसो त सरकारले मेसिनरी, औजार उपकरण, पूर्वाधार निर्माण तथा उखु लगायतका कृषि उपजमा अनुदान दिने गरेको छ। तर पहुँचवालाले मात्र अनुदान लिँदा वास्तविक किसान वञ्चित रहने गरेका छन्। प्रक्रियागत जटिलता र कागजात मिलाउन नसक्दा अनुदान पाउन नसकेको किसानको गुनासो छ। पहुँचवाला पनि भएको र अलिअलि गर्नेले मात्र पाउनु, खास गर्नेले त त्यसबाट वञ्चितै छन् होला। हामीले पनि त्यो कथा मात्रै सुन्ने हो, त्यस्तो थाहा छैन कहाँबाट पर्ने के हो, प्रक्रिया पनि थाहा छैन। प्रक्रिया मिलाएर माथिबाट त्यो सेटिङको हिसाबले त्यो अनुदान ल्याएको चाहिँ ठिक होइन। यो अनुदान भन्ने कुराहरूमा यस्तो छ कि सेटिङ छ। अब 50% यो पर्सेन्टको कुरा नगरौँ, काम गरेर खाने बातहरू नै छैन। हामी जतिको मलाई होइन पुरै हेर्नु मेरो घरमा प्रमाणपत्रको लाइन छ क्या, बक्सा भरिन्छ, तर ब्याङ्कमा गयो भने लोन कसैले पनि पाउँदैन। वास्तविक किसानहरू अनुदानबाट वञ्चित रहँदा वर्षेनी खाद्यान्न तथा तरकारीको आयात बढ्दै गएको छ। यस आर्थिक वर्षको 10 महिनामै 14 अर्ब 72 करोडको तरकारी आयात भएको छ भने 50 अर्बको धान चामल र 15 अर्बको खानेतेल आयात भएको राष्ट्र ब्याङ्कले जनाएको छ। एकातिर कृषिजन्य वस्तुको आयात उच्च हुँदै गएको छ भने उत्पादनले बजार नपाउँदा किसान आफ्ना उत्पादन सडकमा फाल्न बाध्य भइरहेका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे र क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुधिल पोखरेल, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। कृषि पेसामा आकर्षण बढाउन के गर्नु पर्ला? जनताको आवाज सरकारले चाहिँ सस्तो मूल्यमा ऋण उपलब्ध गराइदिनुपर्छ हामी किसानहरूलाई। सिँचाइको लागि पानी पनि छैन, केही छैन, त्यसको लागि सुविधा नि गरिदिनु पर्यो। माटो परीक्षण गर्न जरुरत देखिन्छ। बजारीकरणको व्यवस्थापन गरिदिनु पर्यो। मल बिउहरू सहुलियत दरमा टाइममा दिनुपर्छ। जसले जति उत्पादन गर्यो त्यसको आधारमा अनुदान दिने कार्यक्रमलाई चाहिँ बोलीमा भाषणमा मात्र सीमित नभएर यो एकदमै व्यवहारमा लागू भयो भने बजारीकरण र व्यवस्थापनको जिम्मा चाहिँ सरकारले ल्याउनुपर्छ। पोखरीहरू निर्माण जस्ता सिँचाइको मर्मतहरू यिनीहरू काम गरिदिनु पर्यो। सरकार लगायत अनेक सङ्घ संस्थाहरूले कृषि बिउ बिजन लगायत मलजल अन्य आधुनिक उपकरणहरू व्यवस्था मिलाइदिएमा कृषि पेसाको लागि नि सरकारले अनुदानको व्यवस्था गर्ने भएपछि हुन्थ्यो। समयमा बिउ दिनु पर्यो। पेसा ग्यारेन्टी वा चाहिँ पेन्सनको जस्ता सुविधाहरू राज्यबाट त्यस्तो सुविधाहरू उपलब्ध गराउँदा राम्रो हुन्छ। पानीको सिँचाइको लागि धेरै नै व्यवस्था गर्नुपर्छ। यसमा चाहिँ खाद दिनु पर्यो। किसानहरूलाई पेन्सनको व्यवस्था गरिदिनु पर्यो। उब्जाएका बालीहरू झर्छन् त्यसको लागि बिमा सही तरिकाले गराउनु पर्यो। बाँदर बँदेल नियन्त्रण गर्न पर्यो। मल बिउ बेलामा टाइममा पुगाउनु पर्यो। खेतीको जमिन मास्ने त्यसलाई प्रोटिन गर्न रोक्नु पर्यो। व्यावसायिक तालिम दिन पर्यो। किसानले गरेको परिश्रमको डाइरेक्ट किसानले बेच्न पनि पाउनु पर्यो। कृषिमा आधुनिकीकरण ल्याउनु पर्छ। सम्भाव्यताको अध्ययन र प्राविधिक विश्लेषण नगरी ओखलढुङ्गाको विभिन्न स्थानमा बनेका कृषि क्षेत्रका पूर्वाधार प्रयोगविहीन बनेका छन्। हचुवाको भरमा बनेका तरकारी सङ्कलन केन्द्र, शीत भण्डार जस्ता संरचना प्रयोगमा आउन सकेका छैनन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 6 ठाडेमा 1 वर्ष अघि 34,33,000 लागतमा बिउ आलु भण्डारण गर्न बनेको रस्टिक स्टोर खाली छ। रोग र किराबाट जोगाउन बनाइएको रस्टिक स्टोरमा किसानले राखेको आलु घरमा राखे जस्तो राम्रो भएन। आलु बिग्रेनै भन्दा पनि घरमा राखेको भन्दा त्यहाँनिर अब घरमा राखेको चाहिँ अलि छिटो टुसा आयो, त्यहाँनिर चाहिँ टुसा छिटो आएन। रस्टिक स्टोरसँगै 29 लाख लागतमा बनेको कोल्ड स्टोर अर्थात् शीत भण्डार भवन पनि बनिसकेको छ। कोल्ड स्टोर सञ्चालनका लागि थप बजेट प्राप्त भएमा बाँकी उपकरण जोडेर कोल्ड स्टोर सञ्चालन गर्ने तयारी छ। किसानलाई अब भने जतिको मार्जिन आएको छैन, उसले पाएको छैन, उसले लागत उठाएको छैन उसको उत्पादनबाट, र त्यही माथि फेरि हाम्रो बत्तीको पैसा अथवा त्यो घरको संरचनाहरू बनाउनु पनि हामी किसानले गर्नु पर्यो भने त्यो चाहिँ हामीले ठेक्न सक्दैनौँ। सिद्धिचरण नगरपालिका 4 रुम्जाटारमा 1 वर्ष अघि 20 लाखमा बनेको तरकारी सङ्कलन केन्द्र पनि सञ्चालनमा आएको छैन। महिला एकता कृषि सहकारीले सञ्चालन गर्ने भनेर नगरपालिकाले वार्षिक 17,000 जग्गा भाडा तिर्ने सम्झौतासहित भवन बनेको छ। विद्युतीय उपकरण जोडेर तरकारी सङ्कलन केन्द्र सञ्चालन गर्ने चुनौती उत्तिकै देखिन्छ। जिल्लाका विभिन्न स्थानमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, स्थानीय तह, कृषि ज्ञान केन्द्र लगायतले साना ठुला दर्जनौं संरचना निर्माण गरेका छन्।
तर ती सबै हचुवाकै भरमा निर्माण हुँदा राज्यको लगानी खेर जाने सम्भावना धेरै देखिन्छ। फ्युचर हेरेर त्यो भित्रलाई चाहिने सामग्रीहरू इक्विपमेन्टहरू के चाहिन्छ भनेर पनि प्लानिङ गरेर गराउन सकेको भए हुन्थ्यो। हामीलाई चाहिँ अहिले तुरुन्त पैसा आयो, त्यसपछि आयो त्यो के कामको लागि आएको त्यसमा मात्रै हामीले फोकस गरेर काम गरेकोले भोलिको दिनमा चाहिँ त्यसबाट चाहिँ हामीलाई चाहिँ के चाहिँ फाइदा हुन्छ भन्ने कुरा चाहिँ हामी सोचिरहेको त्यही अवस्था चाहिँ छैन। किसानको आवश्यकताको आधारमा यस्ता संरचना निर्माण भए पनि कृषि उपजको परिमाण, भूगोल, हावापानी, बजारको अध्ययन नै नगरी यस्ता योजनामा खर्च भएको देखिन्छ। कृषकले फाइदा लिन नसक्ने यस्ता योजना बालुवामा पानी हाले सरह भएका छन्। कान्तिपुर समाचारका लागि कुम्भराज राई, ओखलढुङ्गा। चीनले पोखरा विमानस्थल बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना अन्तर्गत निर्माण भएको दोहोऱ्याएको छ। पोखरा विमानस्थलमा भएको पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक जहाज अवतरणपछि आयोजित कार्यक्रममा नेपालका लागि चिनिया राजदूत छन सोङले पोखरा विमानस्थल चीनको महत्वाकांक्षी BRI परियोजना अन्तर्गत निर्माण भएको बताएका हुन्। उनले विमानस्थलको डिजाइन र निर्माण चीन सरकारको सहयोगमा भएको उल्लेख गर्दै यसलाई चिनिया इन्जिनियरहरूले डिजाइन गरेको दावी गरे। We have successfully facilitated this international charter flight, which has opened a new chapter in China-Nepal connectivity and BRI cooperation. And I would like to express my sincere thanks to Sichuan Airlines for overcoming various difficulties. यसअघि गत पुसमा पनि विमानस्थल उद्घाटन समारोहमा कार्यवाहक राजदूत वाङ सिनले BRI का लागि पोखरा विमानस्थल उज्जवल कार्य बनेको बताएका थिए। उद्घाटनको अघिल्लो दिन पनि काठमाडौँस्थित चिनिया दूतावासले वक्तव्य जारी गर्दै पोखरा विमानस्थल BRI अन्तर्गत रहेको दावी गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भने द्विपक्षीय सम्झौताका कुनै पनि बुँदामा पोखरा विमानस्थल BRI अन्तर्गत उल्लेख नभएको हुँदा तत्काल परराष्ट्र मन्त्रालयले कूटनीतिक पहल थाल्नुपर्ने बताएको छ। प्रोजेक्ट डकुमेन्टमा अथवा दुईटा पक्षबीचमा नेगोसिएसन हुँदाखेरि काहीँ डकुमेन्टमा चाहिँ BRI अन्तर्गतको प्रोजेक्ट हो भन्ने काहीँ उल्लेख छैन। त्यसैले BRI अन्तर्गतको परियोजना होइन पोखरा भन्नेमा हामी एकदमै प्रष्ट छौँ। डिप्लोमेटिक विषयमा चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय विषय जानकारी छ। आज मात्रै पनि मैले त्यहाँ परराष्ट्र मन्त्रालयमा कुरा गरेका थिएँ। फेरि यसरी कुरा आएछ BRI अन्तर्गतको भन्ने बारेमा भनेको थिएँ। उहाँहरूको ध्यानाकर्षण भएको छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न नागरिक उड्डयन प्राधिकरणले 2072 सालमा चीन सरकार र त्यहाँको एक्जिम बैंकको 1 अर्ब 37 करोड 87 लाख 40 हजार चिनिया युआन ऋण नेपाल सरकार मार्फत लिएको थियो, जसमा एक्जिम बैंकबाट 35 करोड 59 लाख 30 हजार युआन निर्व्याजी र 1 अर्ब 2 करोड 28 लाख 10 हजार युआन ब्याज तिर्ने शर्तमा गरी 1 अर्ब 37 करोड चिनिया युआन ऋण सम्झौता गर्दै नेपाल सरकारले प्राधिकरणलाई 5% ब्याज दरमा सहायक ऋण उपलब्ध गराएको थियो। BRI को अवधारणा सन् 2013 को सेप्टेम्बरमा आएकोमा त्यसलाई नेपालले 2017 मा अनुमोदन गरेको थियो, तर भैरहवा र पोखरामा सन् 2012 मै अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न अवधारणा सुरु भइसकेको प्राधिकरणको भनाइ छ। नेपालले BRI अन्तर्गतका कुनै पनि परियोजनामा सम्झौता नभएको दावी गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। एटलान्टिक महासागरमा आइतबारदेखि हराइरहेको टाइटन पन्डुब्बीको खोजी तीव्र पारिएको छ। पन्डुब्बीको खोजीमा जुटेका उद्धारकर्ताहरूले एटलान्टिक महासागरको करिब 26,000 वर्ग किलोमिटर क्षेत्रमा खोजी गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खोजीको क्षेत्र विस्तार गरी अमेरिकी राज्य कनेक्टिकटको आकारभन्दा 2 वर्षसम्म पुर्याइएको बीबीसीले उल्लेख गरेको छ। अनुसन्धानका क्रममा ध्वनि श्रवण यन्त्र सोनारले थप आवाजहरू सुनेको खोजी कार्य गरिरहेको अमेरिकी तटरक्षक टोलीले जनाएको छ। क्याप्टेन जेमी फेड्रिकले ती ध्वनिहरू के हुन् भन्ने बारे अझै यकिन नभए पनि आफ्नो टोलीले खोजी कार्यलाई तीव्रता दिएको बताएका छन्। उनले खोज सफल हुनेमा आफूहरू आशावादी रहेको बताए। उक्त पन्डुब्बीमा सवार पर्यटकसँग 20 घण्टाभन्दा कम समयका लागि मात्रै पुग्ने अक्सिजन रहेको अनुमान गरिएको छ। खोजीमा अमेरिका र क्यानाडाका तटरक्षकका साथै फ्रान्सको पानी जहाज पनि प्रयोग गरिएको छ। टाइटानिक जहाजको भग्नावशेष हेर्न 5 जना सवार टाइटन पन्डुब्बीले यही आइतबार क्यानाडाको न्यू फाउल्यान्डको तटबाट समुद्रमा करिब 12,500 फिट मुनि डाइभ हानेको थियो। त्यसको करिब 1 घण्टा 45 मिनटपछि उक्त पन्डुब्बी र सतहमा रहेको पोलार
प्रिन्स नामक पानी जहाजसँग सम्पर्क विच्छेद भएको थियो। 15 अप्रिल 1912 इङ्ल्यान्डको साउथ ह्याम्पटनबाट अमेरिकाको न्युयोर्कतर्फ जाँदै गर्दा हिउँको ढिस्कोमा ठोकिएर टाइटानिक जहाज उत्तर एटलान्टिक महासागरमा डुब्दा 1500 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्वकप ग्लोबल छनौटमा नेपालले आज वेस्ट इन्डिजको सामना गर्दैछ। वेस्ट इन्डिज 2 पटकको विश्व विजेता हो। विश्व विजेतासँग नेपालले खेल्न लागेको यो पहिलो पटक हो। खेल नेपाली समयअनुसार दिउँसो पाउने 1 बजे जिम्बाब्वेको हरारे स्पोर्ट्स क्लबमा हुनेछ। नेपाललाई समूह ए को वेस्ट इन्डिज सबैभन्दा बलियो र अहिलेसम्मको नयाँ प्रतिद्वन्दी हो। यो टिमले आइसिसीले आयोजना गरे लामो र छोटो दुवै फर्मेटको विश्वकप जितिसकेको छ। नेपालले अहिलेसम्म वेस्ट इन्डिजसँग क्रिकेटका कुनै पनि फर्मेटमा प्रतिस्पर्धा गरेको छैन। यसअघि 2 खेलमा 1 जित निकालेको नेपालले वेस्ट इन्डिजलाई जित्न सके सुपर 6 मा लगभग स्थान पक्का गर्नेछ। पहिलो खेलमा नेपाल आयोजक जिम्बाब्वेसँग 8 विकेटले पराजित भएको थियो। जिम्बाब्वे विरुद्ध 290 रन जोडे पनि बलिङमा अपेक्षाकृत प्रदर्शन नहुँदा नेपाल पराजित भएको थियो। मंगलबार दोस्रो खेलमा अमेरिकालाई 6 विकेटले जितेपछि नेपालको सुपर 6 सम्भावना बलियो नै छ। तर यसअघिका दुवै खेलमा नेपाली बलिङ कमजोर देखिएका छन्। समूह ए मा 4 अङ्कसहित जिम्बाब्वे पहिलो, समान 2 अङ्कसहित वेस्ट इन्डिज दोस्रो र नेपाल तेस्रो स्थानमा छ। अमेरिका र नेदरल्यान्ड्स अङ्कविहीन छन्। अब साफ च्याम्पियनसिप सम्बन्धी प्रसङ्ग। भारतको बेंगलुरुमा जारी साफ च्याम्पियनसिपमा आमन्त्रित टिम लेबनान र बङ्गलादेश आम्ने सामने हुँदैछन्। यो खेल नेपाली समयअनुसार दिउँसो पाउने 4 बजे श्री कान्तरवा स्टेडियममा हुनेछ। लेबनानलाई समूह बीबाट सेमिफाइनलको प्रमुख दावेदार मानिएको छ। विश्व वरियतामा 79औं स्थानमा रहेको लेबनान साफ च्याम्पियनसिप थप प्रतिस्पर्धात्मक बनाउनका लागि बोलाइएको ठूलो टिम हो। अघिल्लो साता भारतमा नै भएको इन्टरकन्टिनेन्टल कपमा फाइनलमा पुगेको लेबनान घरेलु टोलीसँग 2 गोलको पराजय बेहोर्न पुगेको थियो। पछिल्ला 5 खेल यता पनि लेबनान जितविहीन छ। यता बङ्गलादेशले साफ च्याम्पियनसिपको तयारीका लागि कम्बोडियासँगको मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा बेङ्गल टाइगर्स 1-0 गोलले विजयी भएको थियो। पछिल्लो समय बङ्गलादेशको प्रदर्शन एकनासको भने छैन। 2003 को विजेता बङ्गलादेशले 5 खेलमा 2 जित हात पारेको छ। यी दुई बीच 1 पटक मात्रै भेट भएको छ। सन् 2011-12 को विश्वकप छनौटमा लेबनान र बङ्गलादेश आम्ने सामने भएका थिए, जसमा दुवैले 1-1 जित दर्ता गरे पनि समग्रमा लेबनान 4-2 गोलले विजयी भएको थियो। यस्तै सोही समूहमा मालदिप्स र भुटान आम्ने सामने हुँदैछन्। यो खेल रातिको पाउने 8 बजे सुरु हुनेछ। यी दुई बीच 8 पटक भेट हुँदा 100% नतिजा मालदिप्सले निकालेको छ। आज पनि जितको प्रमुख दावेदार मालदिप्सलाई हेरिएको छ। मालदिप्स भुटानको तुलनामा राम्रो फर्ममा देखिन्छ। यसअघि उसले श्रीलङ्कालाई एएफसी एसिया कप छनौटको तेस्रो चरणमा 1-0 गोलले हराएको थियो। अर्को दक्षिण एसियाली प्रतिद्वन्दी पाकिस्तानमाथि मैत्रीपूर्ण खेलमा जित दर्ता गरेको थियो। यता साफको तयारी स्वरूप भुटानले नेपालमा 2 मैत्रीपूर्ण खेलमा 1 मा पराजय र 1 मा बराबरी खेलेको थियो। आज पनि भुटान जितका साथ प्रतियोगिताको सुरुवात गर्ने लक्ष्यमा हुनेछ। भुटानका लागि स्टार चेन्चो ग्याल्सेनलाई प्लेयर टु वाचमा राखिएको छ। खेलकुद समाचारलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।